बिहिबार नै बसेको नेपाली कंग्रेस पदाधिकारी बैठकले शुक्रबार बोलाइएको केन्द्रीय कार्य समितिको एजेन्डा तय गरेको थियो। बिहिबार तय गरिएको मध्य मुख्य एजेन्डा थियो महासमितिको बैठकको मिति र स्थानको तय गर्ने। तर सभापति शेरबहादुर देउवाले बिहिबार महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठन गरेको 11 सदस्यीय विधान संशोधन मस्यौदा समिति गठनको विषय नै विवादमा तानिएपछि शुक्रबार बिहान 11 बजे बोलाइएको केन्द्रीय समिति नै बस्न सकेन। आन्तरिक तयारी नपुगेको बताउँदै शनिबारसम्म केन्द्रीय समिति स्थगित गरिएको जानकारी दिइयो। अन्य तयारीहरूको विषय राजनीतिक प्रस्तावको अथवा आर्थिक प्रस्तावको, साङ्गठनिक प्रस्तावको या नेपाली कङ्ग्रेसको अर्थनीतिको सन्दर्भमा लिखित प्रस्तावको यी विषयहरू, त्यस्तै अनुशासन समितिको गठन, कार्य सम्पादन समितिको गठन, यी विषयहरूलाई पनि थप पूर्णता गरिसकेर अनि औपचारिक बैठकमा प्रवेश गर्नुपर्ने भन्ने पूर्व निर्धारित कार्यक्रम रहेछ। पार्टी पदाधिकारीहरूको बैठक आज पनि चल्यो र केन्द्रीय कार्य समितिकै विधिवत बैठक चाहिँ भोलि 11 बजे बस्ने गरी स्थगित गरिएको छ। संस्थापन इतर पक्षले भने सभापतिले हेटौँडामा भएको जिल्ला सभापतिहरूको भेलामा गरेको प्रतिबद्धता विपरीत जिल्ला सभापति प्रतिनिधित्व बिना नै विधान संशोधन मस्यौदा समिति गठन गरेको, पहिलेको सहमति विपरीत समिति 9 सदस्यबाट 11 सदस्य बनाएको विषयमा प्रश्न गर्दा केन्द्रीय समिति स्थगित गरेको आरोप लगाएको छ। सङ्घीय संरचना गइसकेपछि हाम्रो पार्टी विधानलाई हामीले सङ्घीय स्वरूप र ढाँचामा लान सकेका छैनौँ। त्यो दृष्टिकोणले चाहिँ यो समितिमा कमसेकम हिमाल, तराई, पहाड तिनटै प्रदेश त नहुनु, यसलाई भौगोलिक सीमालाई पनि प्रतिनिधित्व हुने गरी सभापति पनि प्रतिनिधित्व गरौँ समितिमा जिल्ला सभापतिहरू भन्ने दृष्टिकोण पनि एउटा छलफलको विषय चाहिँ र लामो समयदेखि प्रतीक्षाको विषय बनेको महासमिति बैठक बारे निर्णय लिने भनेर बोलाइएको कङ्ग्रेस केन्द्रीय समिति बैठक नै बस्न नसक्नुले शीर्ष नेतृत्व नै महासमिति चाहन्छ या चाहँदैन भन्नेमा प्रश्न पैदा गरेको छ। पार्टीका हरेक निर्णयलाई गुटगत नजरले हेर्दा पार्टीको आन्तरिक जीवन नै धरापमा परेको छ। News 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।